नमस्कार, यो खबर भित्रको खबर हो रमा सुमन ढुङ्गाना। दर्शकवृन्द, स्विस बैंकको नाम सुन्नु भएको छ होला। हाम्रो देशमा पनि स्विस बैंकको पटक पटक निकै चर्चा हुने गरेको छ। यतिसम्म कि नेपालमा गैर कानुनी कार्य गरेर कमाएको अरबौं कालो धन स्विस बैंकमा रहेको चर्चा पटक पटक भएको छ। स्विस बैंक यस्तो बैंक हो कि जसले खातावालाको कुनै सूचना दिन्न र खातामा भएको रकम बारे पनि केही बोल्दैन। त्यसैले गैर कानुनी कार्य गरेर कमाएको सम्पत्ति लुकाउने माध्यम स्विस बैंक बनेको हो भनिन्छ। स्विस बैंकमा विश्वभरिका व्यक्तिको अवैध रकम रहेको तथ्य पनि पटक पटक सार्वजनिक भएका छन्। तपाई जुनसुकै बैंक जानुस् र मात्र 10 लाख वा त्यो भन्दा बढी रकम जम्मा गर्न खोज्नु भयो भने त्यसको आय स्रोत के हो भनेर बैंकले सोध्छ र त्यो तपाईले खुलाउनु पर्छ। तर स्विस बैंक यस्तो बैंक हो जसमा जतिसुकै रकम जम्मा गर्दा पनि त्यसको आय स्रोत खुलाउनु पर्दैन। त्यसैले गैर कानुनी कार्य गरी कमाएको रकम जम्मा गर्ने गतिलो माध्यम बनेको छ स्विट्जरल्यान्डको स्विस बैंक। दर्शकवृन्द, स्विट्जरल्यान्डमा सन् 1854 मा स्विस बैंक कर्पोरेसनका रूपमा स्थापित भएको थियो स्विस बैंक। जसको विश्वका 50 देशमा शाखा कार्यालयहरू रहेका छन्। स्विस बैंकले आफ्नो बारेमा उच्च स्तरको गोपनीयता र कम स्तरको वित्तीय जोखिमको व्यवस्था गरेको दावी गर्दै आएको छ। बैंकमा खाता खोलेर पैसा जम्मा गर्न आउनेहरूलाई कसले कहाँबाट कसरी धन आर्जन गर्यो भनेर आय स्रोत नखोजिने र लगानीकर्ताको विवरण सार्वजनिक नगर्ने भएकाले भ्रष्टाचार, आतंकवादी क्रियाकलाप, कर छली लगायत गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्ति यस बैंकमा जम्मा गर्न सहज मानिन्छ। त्यसकारण गैर कानुनी रूपमा आर्जन गरेको पैसा जम्मा गर्नेहरूको यस बैंकमा पछिल्लो समयमा लर्को नै लाग्ने गरेको छ। अहिले स्विस बैंकमा झन्डै 80 खर्ब अमेरिकी डलर विभिन्न देशका नागरिकहरूले जम्मा गरेका छन्। यतिका धेरै रकम सबै गैर कानुनी रूपमा आर्जन गरेको पैसा नभए पनि अधिकांश रकम गैर कानुनी रूपमा आर्जन गरेर ल्याइएको पाइन्छ। स्विट्जरल्यान्डको एक अनलाइन पत्रिका स्विस इन्फो न्यूज.ch का अनुसार खास गरी सम्बन्ध विच्छेद, गम्भीर अपराधिक कार्य, बैंक टाट पल्टिँदा, अंशबन्धा, भ्रष्टाचार गर्दा प्राप्त रकम यो बैंकमा मौजात गर्न सुरक्षित मानिन्छ। अहिले स्विस बैंकमा विश्वका 200 भन्दा बढी देशका नागरिकहरूको रकम मौजात रहेको छ। स्विस बैंकमा बैंकले जुन कुनै प्रायोजनका लागि कुनै पनि निकायलाई खातावालको विवरण दिँदैन। तर सन् 2015 मा स्विस सरकार र युरोपियन युनियन EU बीच भएको सम्झौता अनुसार असाधारण गोपनीयता अन्त्य गरी स्विट्जरल्यान्ड र अन्य युरोपियन मुलुकका खातावालहरूको विवरण माग भएमा आदान प्रदान गर्नुपर्ने सम्झौता छ। सन् 2015 मा खोज पत्रकारिता गर्ने चर्चित संस्था ICIJ ले गरेको स्विस लिक्सले कर छली तथा अपराधिक क्रियाकलापबाट आर्जन गरिएको रकम समेत स्विस बैंकमा जम्मा गरेको तथा सार्वजनिक भएपछि EU ले बैंकसँग यस्तो सम्झौता गरेको हो। तर यो सम्झौताले पनि स्विट्जरल्यान्ड र युरोपियन मुलुकसँग असम्बन्धित कारोबार र ती भन्दा बाहिरका मुलुकहरूको गैर कानुनी आर्जन त्यहाँ लुकाउन सकिने नै देखिन्छ। त्यसकारण नेपालीहरूले पनि गैर कानुनी ढंगबाट आर्जन गरेको अरबौं रकम यस बैंकमा राख्दै आएका छन्, जुन कुरा नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री पनि स्वीकार गर्छन्। कसरी लगिन्छ भन्ने विषयमा अहिले मोडर्न बैंकिङ अनुसार के रहेछ भने अफसोर बैंकिङ भन्छन् है। त्यहाँ चाहिँ स्रोत पनि खुलाउन नपर्ने अनि विदेशी मुद्राको खाता खोल्ने भए
हुनाले उनीहरूले आह्वान नै गरे हुन्छ। त्यसको अतिरिक्त के पनि छ भने नेपाल एकदम शङ्कास्पद किसिमको उसबाट आय आर्जन गरे हुन्छन्। उनीहरूलाई भारतीय एजेन्टहरूले स्विस ब्याङ्कको हामी एजेन्ट हौँ भनेर खाता खोल्नलाई पनि मद्दत गर्छन् भन्ने कुराहरू सुनिन्छ। अनि तेस्रो कुरो के छ भन्नुहुन्छ भनेदेखि नेपालबाट तपाईँले $1 करोड भोलि बिहानै बेलायतमा पठाउनु पर्यो, अमेरिकामा पठाउनु पर्यो भने पनि त्यो सञ्जालले काम गरिराखेको छ भन्दा रहेछन् है। अब त्यो घरका मान्छेहरूलाई पनि थाहा छ, अर्थकालाई पनि थाहा छ, अनौपचारिक रूपले राष्ट्र ब्याङ्कलाई पनि थाहा छ र सम्पत्ति शुद्धिकरण गर्नेवालाहरूलाई पनि थाहा छ। तर रहेछ के भने ती सबैलाई खुसी पार्न सक्ने त्यस्ता व्यापारीहरूको क्षमता पनि रहेछ। त्यसैबाट खुस्केर बाहिरतिर विदेशी मुद्रामा खाता खोल्ने रहेछ। तर अहिले पछिल्लो चरणमा कतिपय कुराहरू इन्भेस्टिगेसन गर्ने सिलसिलामा ल फलानु मुलुकका मान्छेहरूले कतिले खाता खोलेका छन् भन्देऊ भनेर सङ्ख्या हामीले तोक्न मिल्दैन। तर त्यो मुलुकका मान्छेहरूले यति करोड स्विस फ्र्याङ्क बराबर खाता खोलिराखेका छन् र यति बराबर स्विस फ्र्याङ्क बराबर चाहिँ उनीहरूले ब्याज पनि बुझेका छन् भन्ने कुराहरू आउँदो रहेछ। यसै किसिमबाट चलिरहेको छ। स्विस बैंकले तानाशाह भ्रष्ट नेता, कर छली गर्ने व्यापारी, हतियार तथा लागू औषध कारोबारीको रकम जम्मा गरी नाफा कमाउने काम गरेको ICIJ को दाबी छ। स्विस लिक्स पछि स्विस बैंकले विश्वभर आलोचना खेप्नु पर्यो। केही मुलुकका नेताहरूको राजनीति नै धरापमा पर्यो भने त्यसको प्रभाव स्वरूप स्विस बैंकलाई पनि नियमनको दायरामा ल्याउने प्रयास EU ले गर्यो। तर अझै पनि स्विस बैंक खातावालको विवरण आदान प्रदान गर्न चाहदैन। स्विस बैंकर्स एसोसिएसनले तयार पारेको 2021 को एक प्रतिवेदन अनुसार यस बैंकको $8.5 ट्रिलियन अर्थात 85 खर्ब अमेरिकी डलर सम्पत्ति छ। प्रतिवेदन अनुसार यस मध्ये 51% सम्पत्ति स्विजरल्यान्ड भन्दा बाहिरका देशहरूबाट लगेको पाइन्छ। गम्भीर अपराध तथा गैर कानुनी कार्यबाट आर्जित रकम बचत गरिदिने र उच्च स्तरीय गोपनीयता राख्ने स्विस बैंकमा बचत हरेक वर्ष दोब्बर हुँदै गएको छ। मूल कुरा त के छ भन्नु होला भने नि दुई किसिमको भ्रष्टाचार हुन्छ। एउटा भ्रष्टाचार त प्रशासनिक भ्रष्टाचार भयो, जुन चाहिँ वास्तवमा सानोतिनो रकममा गर्ने कर्मचारीहरूले गर्ने हैन। अब त्यो चाहिँ हजार लाखसम्म चाहिँ पुग्ने हुन्छ। सबभन्दा अर्को चाहिँ डरलाग्दो भ्रष्टाचार भनेको चाहिँ नीतिगत भ्रष्टाचार हो। नीतिगत भ्रष्टाचारमा के हुन्छ भन्नु होला भने कर्मचारी अनि त्यो व्यवसायी जसले त्यो व्यवसाय गर्छ र राजनीतिज्ञ यी तीनटाको संयोजनमा चाहिँ भ्रष्टाचार हुन्छ। ठुला भ्रष्टाचार हुन्छ। त्यो नीतिगत निर्णय गर्नलाई चाहिँ सुरु कर्मचारीहरूले मिलाइदिने, हुन त आदेश निर्देश पोलिटिसियनहरूले नै दिन्छन् हैन, यो अनुसार गर्नुस् भनेर। अनि त्यो हार्न नसिसकेपछि अथवा उसलाई कर्मचारीलाई पनि चाहिँ लोभ लालच देखाइसकेपछि अथवा डर देखाएपछि अनि राजनीतिज्ञ र त्यो चाहिँ व्यवसायिक घरानाहरू विभिन्न अब त्यो विभिन्न पेशा व्यवसाय अपनाएका चाहिँ जो चाहिँ धनाढ्यहरू चाहिँ छन् उनीहरूले राजनीतिज्ञहरूसँगको चाहिँ मिलोमतोमा अनि नीतिगत निर्णयहरू गराउँछन्, जसको माध्यमबाट चाहिँ ठुला भ्रष्टाचारहरू हुने गर्छन् है। अब हाम्रो नेपालमा यस्ता नीतिगत भ्रष्टाचारहरू धेरै छन्। मैले पहिला ट्रान्सपेरेन्सीमा हुँदाखेरि पनि मैले यो चाहिँ तपाईहरुसँग पनि भन्ने गरेको छु, जसमा चाहिँ लाखौं होइन करोडौं मात्र पनि होइन अरबौं रुपैयाँको चाहिँ त्यहाँ चाहिँ घोटालाहरू चाहिँ हुन्छन्। त्यसो हुँदाखेरि अब यो स्विस बैंकमा नेपालीहरूको पनि चाहिँ रकमहरू चाहिँ लगेर राखिएको छ भन्ने छ। अब त्यो वैध तरिकाले आर्जन गरेर राखिएको हो भन्ने कुरामा सायदै कुनै नेपालीले त्यसमा विश्वास गर्छ। स्विजरल्यान्डका बैंक विश्वभर गोपनीयताका लागि प्रख्यात छन्
र यी बैंकले ग्राहकको पहिचान गोप्य राख्ने भएकाले अवैध आर्जन गरेकाको रोजाइ स्विजरल्यान्ड हुने गरेको छ। स्विस बैंकले ग्राहकलाई नम्बरका आधारमा खाता खोल्ने सुविधा दिएको छ। नाम वा कम्पनीको नाम नराखी कुनै निश्चित नम्बर मात्र देखिने गरी खाता खोल्न सकिन्छ। यसरी खाता खोलेपछि त्यहाँको केन्द्रीय बैंक र सरकारले पनि खाता धनीको बारे जानकारी पाउन निकै कठिन हुन्छ। स्विस बैंकले अन्यत्र भन्दा ज्यादै न्यून ब्याज दिने गरेको छ। सामान्यतया स्विस बैंकको ब्याज 1 देखि 2% कै बीचमा रहन्छ, तर गोप्य रहने भएकाले त्यहाँ राख्ने रकमको कमी हुँदैन। यसका साथै स्विजरल्यान्डका बैंकले ठुलै दबाब झेलेर भए पनि आफ्ना ग्राहकको जानकारी अन्य मुलुकलाई दिँदैनन्। त्यहाँको कानुनले ग्राहकको सूचना उपलब्ध गराउनुलाई गैर कानुनी मान्यता दिएकाले पनि विश्वभरका व्यक्ति रकम राख्न ढुक्क हुन्छन्। स्विस बैंकमा बचत गर्दा आय स्रोत खोजिँदैन र बचतकर्ताको विवरण गोप्य रहन्छ। त्यसैले स्विस बैंकलाई गैर कानुनी आर्जन राख्न सुरक्षित भनेर विश्वभर नै चिनिन्छ र स्विस बैंकमा नेपालका ठूला व्यक्तिहरूले पनि गैर कानुनी काम गरेर कमाएको रकम राखेको प्रमाणित भइसकेको छ। हो, आफ्नो खातावालाको सूचना कति पनि सार्वजनिक नगर्ने र रकमको आय स्रोत नखोज्ने भएकाले स्विस बैंकमा भ्रष्टाचार गरेको, लागु औषध कारोबार लगायतका गैर कानुनी काम गरी कमाएको अकुत सम्पत्ति राख्ने अखडा बनेको छ स्विस बैंक। यतिसम्म कि बैंकको सिस्टममा खातावालाको नाम र कुनै जानकारी नै राखिँदैन। केही नम्बरको कोड राखिएको हुन्छ र त्यो कोड कसको हो कसैले थाहा पाउँदैन, बैंक र खातावाल व्यक्ति बाहेक। र पछिल्लो समय नेपालका व्यक्तिले पनि स्विस बैंकमा अवैध रकम राखेका छन्। त्यो रकम हरेक वर्ष बढिरहेको छ। यो देखाउनेछौँ अहिलेको लागि भने विश्राम। दर्शकवृन्द, हाम्रो देश भ्रष्टाचार चरम हुने मुलुकहरूमा पर्दछ, तर भ्रष्टाचार गरी कमाएको अकुत रकम कहाँ छ, यो गम्भीर प्रश्न हो। स्विस बैंक गैर कानुनी काम गरी कमाएको अवैध रकम जम्मा गर्ने कहलिएको बैंक हो र हाम्रो देशको कालो धन पनि स्विस बैंकमै राखिएको तथ्य प्रमाणित भइसकेको छ। दर्शकवृन्द, पहिले हाम्रो देशका राजा र राज परिवारका सदस्यहरूले मात्रै स्विस बैंकमा रकम राखेको हल्ला चल्थ्यो, तर प्रमाण नै सार्वजनिक भएको भने 2052 सालदेखि हो। सशस्त्र द्वन्द्वको सुरुवातदेखि नेपालीले स्विस बैंकमा रकम राख्न थालेको प्रमाण सार्वजनिक भइसकेका छन्। त्यस यता सशस्त्र द्वन्द्वको लामो समयमा हरेक वर्ष त्यो रकम बढ्दै गएको प्रमाण देखिन्छ। जुन खातावालको नाम लुकाएर स्विस बैंकले नै सार्वजनिक गरेको तथ्य हो। सशस्त्र द्वन्द्वको बेला नेपालमा थुप्रै बैंकहरू लुटिएका समेत थिए। द्वन्द्व सकिएको वर्ष र त्यसपछिका 2 वर्ष वार्षिक 40 अर्ब भन्दा बढी रकम स्विस बैंकमा जम्मा भएको देखिन्छ। 2052 देखि अहिलेसम्म वार्षिक कति रकम नेपालीको तर्फबाट स्विस बैंकमा जम्मा भयो, त्यसको सम्पूर्ण नालीबेली हेर्नुहोस्। दर्शकवृन्द, खोज पत्रकारहरूको अन्तर्राष्ट्रिय संस्था द इन्टरनेशनल कन्सोर्टियम अफ इन्भेस्टिगेटिभ जर्नलिस्ट ICIJ ले स्विजरल्यान्डको HSBC प्राइभेट बैंकमा 2007 सम्म खोलिएका सबै खाताको विवरण सार्वजनिक गरिदिएपछि विभिन्न मुलुकमा कालो धनको चर्चा र छानबिन चलेको थियो। द स्विस लिक्स नामबाट सार्वजनिक गरिएको पछिल्लो जानकारीले बैंकमा रहेको नेपालीको खाता मध्ये 50% व्यक्तिगत नामबाट खोलिएको देखाइएको छ। 30% रकम अफसोर कम्पनीका नाममा छन्। भारी कर छुट हुने स्थानमा खुल्ने कम्पनी अफसोर भनेर चिनिन्छन्। ब्रिटिश भर्जिन आइल्यान्ड, सिङ्गापुर, कुल आइल्यान्ड लगायतमा यस्ता धेरै कम्पनीहरू सञ्चालित छन्। जानकारी गोप्य राख्न 20% नेपालीहरूले नम्बर मात्र राखेर स्विस बैंकमा खाता खोलेको पाइएको छ। हामीले कुरा गरेको त अहिले स्विस बैंकको मात्रै कुरा गरिरहेको छौँ, तर तपाईँले कति घटनामा हेर्नुभयो होला। यहाँ त
कति जुन नेपालमा आएको लगानीहरूमा त क्वेसन मार्क छ नि त, उसबाट आएको छन् भर्जिन, यो ब्रिटिस भर्जिन आइल्यान्डबाट। त्यसको रकम त मलाई के लाग्छ भने स्विस ब्याङ्कभन्दा ठुलो छ जस्तो लाग्छ मलाई। ब्रिटिस भर्जिन आइल्यान्डबाट जुन नेपालमा विभिन्न तरिकाबाट भित्राएको पैसा या त्यहाँ भएको, त्यहाँ त थाहा पनि छैन नि कसैलाई। यस्ता कुराहरू पनि बुझ्नुपर्छ कि गभर्मेन्टले, मैले भने नि अब सबै कुरो त एक्सपोज नगर्ला जुन लिगल लगायतका इस्युजहरूमा, तर के हुन्छ भने तपाईँको करप्सन, देशको पैसा बाहिर गएको इस्युजहरूमा, या तपाईँको टेरोरिजमसँग जोडेको कुराहरू, या तपाईँको लागोसँगका प्रोसिडहरूको कुराहरू, यस्तो कुरामा के हुन्छ भनेपछि यस्ता गोप्यता जुन उनीहरू कायम गर्ने हुन्छ नि, यस्ता कुरामा गभर्मेन्टले चाहेर इनिसिएसन लियो भने यी इस्युजहरूमा तपाईँको ब्याङ्कले पनि इन्फर्मेसन चाहिँ प्रोभाइड गराउँछ। त छ भन्छु, किनकि तपाईँको दुई तिनवटा जुन नेपालमा लगानीहरू भित्री हो, राष्ट्र ब्याङ्कले केहीहरूसँग रोकेको पनि थियो नि त, र कुनै ठाउँको लगानी तपाईँको त्यसमा अहिले सब क्वेसन मार्क आइरहेको छ, कसमा भने भन्दैन, सबले बुझेको कुराहरू थियो। त्यो पैसा आयो कहाँबाट? ब्रिटिस भर्जिन आइल्यान्डहरूबाट आइरहेको छ होइन। त्यसले गर्दा के छ कि अहिले सबैको जुन इन्फर्मेसन बाहिर आयो, स्विसको मात्रै बाहिर आएको छ। स्विसदेखि बाहिर मलाई के लाग्छ भनेपछि ती ब्याङ्कहरू यो जस्तै ब्रिटिस भर्जिन या अफसोर ब्याङ्किङहरूमा त अफसोर ब्याङ्किङहरूमा तपाईँको झन् गोप्यता बढी कायम गरिन्छ कि योभन्दा ठुलो रकम चाहिँ त्यो ठाउँमा हुनुपर्छ। सार्वजनिक तथ्याङ्क अनुसार नेपालीले सन् 1994 देखि 2007 सम्म उक्त खाता स्विस बैंकमा खोलेका हुन्। प्रतिवेदनले 1994 मा नेपालीको एउटा खाता मात्र स्विस बैंकमा रहेको देखाउँछ। त्यसपछि 1957 र 2000 मा पनि खाता खुल्ने क्रम जारी रह्यो। 2003 देखि 2006 सम्म सबैभन्दा बढी खाता HSBC मा खोलिएको छ। एकै वर्ष 5 वटा खाता थपिए। तथ्याङ्कले नेपालीले खोलेका खातालाई एक्टिभको सूचीमा राखिएको छ। कारोबार भइरहने खातालाई एक्टिभको सूचीमा राखिन्छ। नेपालीको मौजात रकम झन्झन बढिरहेको छ स्विस बैंकमा। स्विस नेशनल बैंकले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार सन् 2019 को तुलनामा 2020 र 2021 मा नेपालीको रकम दोब्बर भएको देखिन्छ। यो आफै हेर्नुहोस्। स्विस बैंकमा रहेको नेपालीको रकम सन् 2008 मा 11 अर्ब 20 करोड 60 लाख, सन् 2009 मा 8 अर्ब 94 करोड 40 लाख, सन् 2010 मा 12 अर्ब 62 करोड 30 लाख, सन् 2011 मा 9 अर्ब 69 करोड 80 लाख, सन् 2012 मा 16 अर्ब 36 करोड 70 लाख, सन् 2013 मा 11 अर्ब 24 करोड, सन् 2014 मा 13 अर्ब 28 करोड 60 लाख, सन् 2015 मा 40 अर्ब 87 करोड 20 लाख, सन् 2016 मा 41 अर्ब 80 करोड, सन् 2017 मा 41 अर्ब 96 करोड 40 लाख, सन् 2018 मा 32 अर्ब 33 करोड 10 लाख, सन् 2019 मा 22 अर्ब 85 करोड 40 लाख, सन् 2020 मा 47 अर्ब 84 करोड र 2021 को पछिल्लो 6 महिनामा 33 अर्ब 38 करोड 40 लाख रुपैयाँ। यसरी हरेक वर्ष स्विस बैंकमा नेपालीहरूको पैसा दोब्बरका हिसाबले जम्मा भइरहेको छ। नेपालीको बचत सन् 2019 सालमा 22 अर्ब 85 करोड 40 लाख थियो। सन् 2020 मा बचत 47 अर्ब 84 करोड रुपैयाँ पुगेको छ भने 2021 को बितेको 6 महिनामा मात्रै 33 अर्ब 38 करोड 40 लाख रुपैयाँ बचत भएको छ। यो रकम ब्याज सहितको हो। यसरी हेर्दा नेपालमा एक ग्राहकले आफ्नो खातामा करिब 3 अर्ब 90 करोड रुपैयाँ भन्दा बढी रकम राखेका छन्। उक्त संस्थाको विवरणले नेपालका 8 ग्राहक मध्ये एकको खातामा 3 करोडदेखि 3 करोड 50 लाख डलरसम्म रकम रहेको देखाउँछ। त्यस्तै 3 ग्राहकको खातामा
20 लाखदेखि 40 लाख डलरसम्म रकम देखिएको छ। 4 ग्राहकको खातामा भने 1 देखि 20 लाख डलरको बीचमा रकम भएको देखिन्छ। रकम सार्वजनिक भए पनि त्यो राख्ने व्यक्तिको नाम भने बाहिर आइसकेको छैन। यसरी यति ठुलो मात्रामा नेपालीहरूको पैसा स्विस बैंकमा हुनु भनेको नेपालमा दिन प्रतिदिन हुने गरेका अरबौं भ्रष्टाचार, कर छली र 2 नम्बरी काम गरेर आर्जन गरेको रकम हुन सक्ने विज्ञहरूको भनाइ छ। यो वास्तवमा 2 नम्बरी कमाईबाट आएको रकम त्यहाँ जम्मा गरिएको हुनुपर्छ। अब यसमा मूल त के हो भन्नलाई भने मलाई के लाग्छ अहिलेसम्मको अनुभवबाट भने अब एकाध चाहिँ त्यस्तै अपवाद छन् भन्ने कुरा बेग्लै होला हैन। होइन भने यसमा चाहिँ संलग्न मुख्य 2 थरी मानिसहरू हुन्छन्। एउटा ठुला चाहिँ व्यवसायिक घरानाहरू जसले विभिन्न किसिमका चाहिँ पेसा व्यवसाय गरेर 2 नम्बरी धन्दा गरेर अनि त्यसबाट चाहिँ अब त्यो मुलुकलाई कर सर केही नतिरेर छलेर विभिन्न माध्यमबाट विदेशमा पुर्याएर अनि स्विस बैंकहरूमा राखेको हुनुपर्छ। नम्बर 1। नम्बर 2 तिनै अब चाहिँ कालो धन्दा गर्ने व्यक्तिहरूलाई जसले त्यो काम गर्नको लागि सहज बनाइदिएको छ, उनीहरूलाई संरक्षण प्रदान गरेको छ, सुरक्षा प्रदान गरेको छ। त्यो व्यक्तिहरू भनेको चाहिँ सत्ता र चाहिँ शक्तिमा हुने व्यक्तिहरू हुन्, अर्थात् राजनीतिक व्यक्तिहरू चाहिँ हुन्। तिनीहरूलाई चाहिँ अरूले संरक्षण गर्न सक्दैन। सानातिनालाई चाहिँ कर्मचारीहरू, प्रहरीहरू यिनीहरूले पनि गर्लान्। तर चाहिँ ठुला चाहिँ जो कालो धन्दा गर्ने व्यक्तिहरू छन् तिनीहरूलाई त्यो तहबाट भ्याइँदैन। त्यो चाहिँ ठुलै शक्तिले सत्तामा बस्ने व्यक्तिहरूले जो खास गरी चाहिँ आफूलाई चाहिँ राजनीतिज्ञ भन्ने ठान्दछन् भनौँ, उनीहरूको सहयोगमा पुग्या हुन्छ र उनीहरूले पनि त्यहाँ पुर्याएको हुनसक्छ। त्यो बाहेक अरूबाट चाहिँ त्यहाँ पुग्या होला जस्तो मलाई लाग्दैन। नेपालमा बहुदलीय व्यवस्था पुनर्स्थापना भएपछि र लोकतान्त्रिक आन्दोलन हुनु अघिको अवधिमा स्विस बैंकमा नेपालीहरूले खाता खोलेको तथ्य बाहिर आएको छ। स्विस बैंकमा कर छल्नका लागि विश्वका धनी व्यक्तिहरूले रकम जम्मा गर्ने गर्छन्। खोज पत्रकारहरूको अन्तर्राष्ट्रिय संस्था ICIJ ले स्विस लिक्स शीर्षकमा सार्वजनिक गरेको विश्वको सबैभन्दा ठूला बैंकहरू मध्ये एक HSBC को स्विजरल्यान्ड शाखाको खाता विवरणमा नेपाल सम्बन्धी रोचक तथ्य खुलेको छ। ICIJ को तथ्याङ्क अनुसार 8 ग्राहकले खोलेका 36 वटा बैंक खाताहरूको तार नेपालसँग जोडिएको छ। यी खाता विक्रम सम्म 2050 सालदेखि 2062 सम्मको अवधिमा खुलेका छन्। सबै खातामा रहेको कुल रकम 5 करोड 40 लाख डलर छ। त्यसमध्ये एउटै खातामा 4.5 करोड डलर जम्मा भएको छ। बाँकी 90 लाख डलर 7 ग्राहकसँग सम्बन्धित छ। रोचक कुरा के छ भने नेपालमा सशस्त्र द्वन्द्व सुरु भएकै वर्ष सन् 1996 अर्थात् 2052 सालदेखि नेपालले स्विस बैंकमा रकम जम्मा गर्न थालेको देखिन्छ। स्विस नेशनल बैंकले 2017 मा सार्वजनिक गरेको विवरण अनुसार पहिलो वर्ष 1 करोड 10 लाख 40 हजार स्विस फ्र्याङ्क अर्थात् 1 अर्ब 43 करोड 54 लाख 60 हजार रुपैयाँ बचत गरेको देखिन्छ। द्वन्द्वकालको 10 वर्ष अवधिमा 31 अर्ब 55 करोड 3 लाख 60 हजार रुपैयाँ नेपालीले स्विस बैंकमा रकम जम्मा गराएका थिए। द्वन्द्व सकिएपछिका 2 वर्षमा सबैभन्दा बढी रकम बचत भएको छ। सन् 2006 अर्थात् 2063 मा मात्रै 4 अर्ब 77 करोड 45 लाख 10 हजार रुपैयाँ बचत गरेका छन्। हेर्नुपर्ने हो यो, किनकि तपाईँको अब त्यो पैसा करप्सनको पैसा पनि हुनसक्छ होइन। करप्सनको पैसा तपाईँको लिएर गएर कसैको खाता युज गरेको हो कि होइन। अब योभन्दा पहिला पनि हामीले हेऱ्यौँ भने तपाईँको यो टेररिस्ट फाइनेन्सिङको पनि मुद्दा नेपालमा इस्टाब्लिस भइसकेको अवस्था छ होइन। त्यो किसिमको पैसाहरू पनि गएको छ कि यहाँ ब्याङ्कहरू लुटेका छन्। द्वन्द्वको टाइममा त धेरै भएको छ नि यस्तो कुराहरू। ती पैसा पनि कता न कता कहाँ गए त्यो पनि एउटा बिचबिचमा उठिराख्ने कुरा हो। त्यस्ता पैसा पनि गएको छन् कि
एज ए होल हामीले कुरा गर्ने भने तपाईँको ट्याक्स हालेको कुराहरू होला, या तपाईँको यो ब्याङ्कहरू लुटेको पैसाहरू होला, या द्वन्द्वमा तपाईँको जम्मा गरिएका पैसाहरू होलान्, या करप्सनबाट उठाएको पैसा होला, त्यो पैसा त जनताको पैसा हो नि, त्यो पैसा त देशको पैसा हो नि त। त्यसले गर्दा के छ भने यस्ता कुराहरूमा चाहिँ गभर्मेन्टले चासो लिनुपर्छ। र अर्को कुरा यो इस्यु तपाईँ संसदमा उठ्नुपर्ने इस्यु हो। यो कुरा तपाईँको नेतृत्व तहमा या गभर्मेन्ट तहमा छलफल हुनुपर्ने इस्यु हो होइन। जुन मैले अघि भने नि त्यो त हाम्रो तहबाट इन्भेस्टिगेसन गऱ्यो हामीले, र एक तहमा लग्न खोज्दाखेरि नरोकेको यो त त्योभन्दा माथि पनि गएर छलफल हुनुपर्ने र गभर्मेन्टले इनिसिएसन लिनुपर्ने इस्यु हो होइन। र किन लिए छैनन् जुन अघि हामीले भन्यो नि, कारण चाहिँ त्यही होला जस्तो लाग्छ। सन् 2007 मा 3 करोड 45 लाख 10 स्विस फ्र्याङ्क अन्तर्गत 4 अर्ब 48 करोड 63 लाख रुपैयाँ बचत गरेका छन्। कुल बचतबाट अहिलेसम्म 13 करोड 89 लाख 37 हजार स्विस फ्र्याङ्क अर्थात् करिब 18 अर्ब 6 करोड 18 लाख 10 हजार रुपैयाँ खाताबाट निकालेको पनि देखिन्छ। अहिले पनि नेपालीको 35 अर्ब 84 करोड रुपैयाँ स्विस बैंकमा मौजात रहेको छ। दर्शकवृन्द, आधिकारिक रूपमा प्राप्त जानकारी अनुसार 2052 सालदेखि नेपालीहरूले स्विस बैंकमा खाता खोलेर कालो धन लुकाउन थालेका थिए। त्यसपछि हरेक वर्ष त्यहाँ खाता खोल्ने र रकम जम्मा गर्ने क्रम निकै बढ्दै गएको प्राप्त प्रमाणहरूले देखाउँछन्। सामान्य विदेश घुम्न जाँदा समेत 1500 अमेरिकी डलर भन्दा बढी रकम लिएर उड्न नपाइने हाम्रो देशमा हरेक वर्ष अरबौं रकम कसरी स्विस बैंक पुगिरहेको छ, यो विषय निकै गम्भीर छ। थप प्रसङ्ग जोड्नेछौँ, अहिलेको लागि विश्राम। दर्शकवृन्द, हरेक वर्ष नेपालीहरूले स्विस बैंकमा जम्मा गर्ने अरबौं रकमको नालीबेली र कसरी त्यहाँसम्म पुग्छ हाम्रो देशको रकम, त्यसमा केन्द्रित छौं आजको खबरभित्रको खबरमा। स्विस बैंक कालो धनलाई आय स्रोत नखोजी रकम स्वीकार्ने चर्चित बैंक हो, जहाँ नेपालको कालो धन पनि वर्षेनी अरबौंका दरले पुगेको छ। नेपालबाट रकम विदेश लैजान कानुनी बाटो निकै मुस्किल छ। विदेशमा उपचार गर्न जाँदा, घुम्न जाँदा प्रति व्यक्ति 1500 अमेरिकी डलर मात्रै, सामान किन्नको लागि एलसी खोलेर मात्र र अध्ययन गर्न जाँदा सम्बन्धित कलेजकै खातामा नेपालबाटै रकम जम्मा गर्नुपर्ने प्रावधान छ। यो बाहेक विदेशमा पैसा पठाउन अवैध हुण्डीको प्रयोग गर्छन् तस्करहरू। त्यसैले सम्बन्धित सबैको जवाब पनि त्यही हो, स्विस बैंकमा वर्षेनी हाम्रो देशबाट पुग्ने अरबौं रकम पनि हुण्डीबाटै गएको हो। किन फितलो हाम्रो सुरक्षा व्यवस्था, सबै सम्बन्धित निकायसँग हामीले कुरा गरेका छौं। दर्शकवृन्द, कानुन छलेर देशभित्र र बाहिर राखेको सम्पत्तिको अध्ययन गर्न नेपाल सरकारले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग गठन गरेको पनि 12 वर्ष भइसकेको छ। तर स्विस बैंकमा पैसा पुर्याउने क्रम भने रोकिएको छैन। यति बेला यो निकाय प्यारालाइसिस जस्तै भएको छ, कसैको सहारामा अडिए जस्तो। प्रहरीले अनुसन्धान गरेर लगेका केही केस बाहेक आफैले यस्ता मुद्दामा हात हाल्न त परको कुरा फर्केर हेर्न समेत भ्याएको छैन। विभाग गठन भएको 2064 देखि 2074 सालको अवधिमा मात्रै 22 करोड 5 लाख 49 हजार स्विस फ्र्याङ्क अर्थात् 29 अर्ब 31 करोड 3 लाख 70 हजार रुपैयाँ नेपाली बचतकर्ताले स्विस बैंकमा पुर्याएका छन्। यसमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, नेपाल राष्ट्र बैंकको मातहतमा रहेको वित्तीय जानकारी इकाइ FIU ले अनुसन्धान गर्न सक्छन्। तर राष्ट्र बैंक पनि यस्तो भनिरहेको छ कि यति ठुलो रकम राष्ट्र बैंकले बाहिर लान स्वीकृत दिएको छैन, तर पनि प्रमाण नभएका कारण यो मामिलामा हात हाल्न कठिन भएको तर्क गर्छ। राष्ट्र बैंकले कसरी हेरेको छैन छ हैन, देखेकै छैन राष्ट्र बैंकले। किनभने हाम्रो नोटिसमा आयो भने त हामीले ब्लक गरिहाल्छौँ हैन। अब राष्ट्र बैंकको नोटिसमा नआइसकेपछि हामीले उहाँहरूलाई केही भन्न मिल्दैन। त्यहाँको सेन्ट्रल ब्याङ्कको साथीहरूसँग सोध्न खोज्दाखेरि उनीहरूले डिस्क्लोज गर्दैनन्। त्यस कारणले यो राष्ट्र बैंकले कसरी हेरेको छ होइन
कि देखेकै छैन राष्ट्र ब्याङ्कले हो। यता यो विषयमा अनुसन्धान गर्ने अर्को निकाय सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग पनि पुँजी हस्तान्तरणसँग सम्बन्धित देशसँग नेपालको पारस्परिक कानुनी सहायता सन्धि म्युचुअल लिगल असिस्टेन्ट ट्रिटी नभएका कारण अनुसन्धान प्रभावकारी रूपमा अघि बढाउन नसक्ने बताउँछ। प्रधानमन्त्री कार्यालय मातहत लगेर राखिएको सो विभागले यति गम्भीर मामिलामा कुनै पनि सक्रियता देखाएको छैन। तर विभागका प्रवक्ता सुशील प्रसाद आचार्य अन्तर्देशीय सूचना सङ्कलनमा कानुनी समस्या रहेको बताउँछन्। अन्य देशहरूसँग सूचना लिने नेपाल सरकारले पारस्परिक सूचना आदान प्रदान सम्बन्धी सम्झौता गर्नुपर्ने हुन्छ। अहिलेसम्म त्यस्तो सम्झौता भइ नसकेकाले अध्ययनमा कठिनाई भएको र आफूहरूले प्रहरीले पक्राउ गरेर ल्याएको वा बैंकिङ कसुरका मुद्दा आए भने त्यही अनुसार काम अगाडि बढाउने नभए त्यस्ता विषयमा हात हाल्नै नसकिने विभागको तर्क छ। हामीलाई चाहिँ प्रेडिकेट के गरेर त्यहाँ पैसा पुरा पठाए त हैन, तिनीहरूले पैसा पठाउँदा कि हुन्नेबाट पठाएको हुनु पर्यो हैन। एउटा चाहिँ मनी लाउन्ड्रिङ गरेर पठाएको हुनसक्छ हैन। अर्को चाहिँ उनीहरूले आफ्नै विदेशमै अहिले एनआरएन पनि धेरै भइसक्यो हैन। एनआरएनले बाहिर चाहिँ गलत काम गरेर कमाएको अथवा राम्रै कमाएको पनि रहेको हुनसक्छ हैन। धेरै भएर त्यो फाइन्ड आउट नभइकन हामीले त के हेर्न मिल्दैन। एमएलए गर्नुपर्छ त्यो स्विजरल्यान्डसँग हैन, उसले मान्नु पर्यो। त्यसको लागि अब नेपाल सरकारले नै पहल गर्नुपर्ने कुरा हो। यो त हाम्रो तहबाट त हामीले त यसले यो गल्ती गरेर यसरी सम्पत्ति शुद्धिकरण गरौँ भन्ने आइसकेपछि मात्रै हाम्रो स्टार्ट हुन्छ जुरिडिक्सन हैन। तर विज्ञहरू भने विभागको तर्कमा सहमत छैनन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भन्दा पनि बढी क्षेत्राधिकार पाएको छ। तर विभागले काम गर्न नसक्नुमा संरचनागत कारण पनि जिम्मेवार रहेको उनीहरूको भनाइ छ। हो, यो विभागलाई अर्थ मन्त्रालय वा प्रधानमन्त्री कार्यालय मातहतमा राख्नै नहुने र विभाग गठन गर्दा छुट्टै स्वायत्त संस्था बनाएको भए धेरै काम गर्न सक्ने विज्ञहरूको दाबी छ। त्यो पनि आएको हुन सक्छ। त्यसो हुनाले त्यसको यथार्थ के हो भन्ने कुरो, त्यो सही हो होइन भन्ने कुरो सरकारले तत्कालै समिति गठन गरेर छानबिन गर्न लगाउनु पर्ने हुन्थ्यो। नम्बर 1, त्यसमा सरकारले कुनै पनि किसिमको चासो इनिसिएसन दिएको चाहिँ देखिएन। अब यदि चाहिँ त्यो कुरो त हो भन्ने चाहिँ त्यो समिति निर्क्युलमा पुग्यो भने अनि त्यो फिर्ता ल्याउनको लागि सरकारको तहबाट हैन आवश्यक कदमहरू चालिनु पर्ने हो। त्यो लगेर राख्ने मानिसहरूले कहाँबाट लगे, त्यो कस्तो किसिमको कमाई हो, त्यो जफत गर्नुपर्ने चाहिँ कमाई हो अथवा चाहिँ त्यो चाहिँ भनौँ न करसर तिरेपछि चाहिँ छुटकारा पाउनु पर्ने चाहिँ रकम हो। त्यो कुराको निर्णयमा पुगेर सरकारले चाहिँ आवश्यक कारबाही गर्नुपर्ने हो। यो दुईटै कुरामा चाहिँ सरकार कानमा तेल हालेर बसेको छ। मानौ सरकार स्वयंले यो कुरालाई चाहिँ प्रोत्साहन दिइराखेको छ अथवा उसलाई थाहा छ, तर त्यसमा कारबाहीमा गर्न चाहिँ ऊ चाहिँ चाहन्न। किनभने जनतालाई सुसूचित गर्नु सरकारको कर्तव्य हो। यदि यो चाहिँ हल्ला मात्रै हो भने यो हल्ला मात्रै हो, यो कारणले भनेर त्यसको खण्डन, तथ्यगत खण्डन हुनु पर्यो। होइन, त्यो त त्यसमा केही सत्यता छ भने त्यो सत्यता बाहिर उजागर गरेर तिनीहरूलाई चाहिँ कारबाही गर्नु पर्यो कि यो गर्नु पर्छ। पञ्चायत कालदेखि नै पम्फादेवी लगायत अनेक मिथकहरू प्रयोग गर्दै राजनीतिक दलहरूले राजदरबारको स्विस बैंकमा पैसा राखेको बताउने गर्थे। तर गणतन्त्रपछि स्विस बैंकमा नेपालीहरूको धन अझै बढ्दै गएको छ। सम्पत्ति शुद्धिकरण र आतंकवादमा वित्तीय लगानी नियन्त्रणका लागि विश्वव्यापी सहकार्यले यसरी पारदर्शी ढङ्गले स्रोत ट्रान्सफर हुन जटिल देखिन्छ। वैदेशिक रोजगारबाट आउनुपर्ने रेमिट्यान्स हुन्डीमा प्रयोग भएको अनुमानलाई बल दिने गरी स्विस बैंकमा बढिरहेको नेपालीको सम्पत्तिले यसैलाई संकेत गरिरहेको छ। यस्तो रकमको स्रोत वैधानिकता पुष्टि गर्न कठिन हुनेहरूले लगेर जम्मा गरेको, तर यसमा ठोस अनुसन्धान हुन नसक्नुले भ्रष्टाचार, असुली, आयातमा अधिक बीजकीकरण, हुन्डी लगायतका माध्यमबाट पुर्याइएको हो।
राष्ट्र बैंकबाट अनुमति लिएको नदेखिएकाले यस्तो रकम अवैध हुने भएकाले जसलाई सरकारले चासो दिएर स्विजरल्यान्ड सरकारसँग माग गरे फिर्ता हुने सम्भावना छ। यसअघि स्विजरल्यान्ड सरकारले विभिन्न मुलुकलाई कालो धन फिर्ता गरेका धेरै उदाहरणहरू छन्। तर फिर्ता गर्दा स्वास्थ्य, शिक्षा लगायत सामाजिक कार्यमा मात्र खर्च गर्नुपर्ने शर्त स्विजरल्यान्डले राख्दै आएको नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको भनाइ छ। सक्नुपर्ने हो र सक्छ सैद्धान्तिक रूपले त्यसो भनौँ है, किनभने एउटा अपराध गरेर विदेशमा गएको मान्छे नेपाली छ भने त्यसलाई अन्तर्राष्ट्रिय पुलिसको माध्यमबाट खोज तलास गरेर रेड कर्नर नोटिस जारी गरेर भए पनि त्यसलाई पक्राउ गरेर लिएर आउने माध्यम त रहेछ भने नेपालमा गलत धन्दा गरेर बाहिरतिर पैसा पठाइराखेका छन् भन्ने कुरा प्रमाण भइसकेपछि यो अन्तर्राष्ट्रिय सहयोग लिएर पनि ल्याउन सक्ने परिस्थिति चाहिँ हुनुपर्ने हो। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अब अहिले त जसलाई पनि पुँजी कलन गर्ने र पुँजी आर्जन गर्ने कुरामा दौडधुप छ नि त होइन। त्यो रहिरहेको अवस्थामा अफसोर ब्याङ्किङ भनेर कुनै पनि स्रोत खोल्न नपर्ने, खाताको रकम पनि डिस्क्लोज गर्न नपर्ने परिस्थितिमा पैसा आउँछ भनेर सम्बन्धित मुलुकहरूले पनि कान ढालेर बसेको हो कि दुईटै कारणले त्यस्तो भएको हो। तर यो रकम सधैँभरि राम्रो कामको लागि मात्रै प्रयोग हुँदैन, कालान्तरमा गएर राज्यको सार्वभौमिकतामा पनि चुनौती आउन सक्छ र यस्तो ठाउँमा जहाँ पैसा गएको छ त्यो मुलुकको पनि साख चाहिँ कायम रहन नसक्ने अवस्था हुनसक्छ है भन्ने परिस्थिति आयो भनेदेखि उहाँहरूले पनि कोअपरेट गरेर ल तिमीहरूको पैसा चाहिँ हामीले फिर्ता गरिदिउँ। नेपालीहरूलाई पैसा बाहिर लैजानको लागि 4वटा शीर्षकमा मात्रै पाइने प्रावधान रहेको छ। देश बाहिर पढ्न जाने विद्यार्थीहरूले सिधै युनिभर्सिटीमा पठाउने, नेपालबाट बाहिर उपचार गर्न जानको लागि तथा व्यापारीले सामान खरिद गर्नको लागि त्यो पनि एलसी खोलेर मात्रै र विदेश घुम्न जानेहरूका लागि प्रति व्यक्ति $1500 बाहिर लैजान पाउने नियम रहेको छ। यो बाहेक अरू शीर्षकमा नेपालीहरूलाई विदेशमा पैसा लैजान र विदेशमा लगानी गर्न प्रतिबन्ध छ। 2021 सालमा बनेको नेपालीलाई विदेशमा लगानी गर्न प्रतिबन्ध गर्ने ऐन अहिलेसम्म बहाली रहेका कारण नेपालबाट तेस्रो देशमा वैधानिक तवरले लगानी लैजान सकिने अवस्था भने छैन। कानुनी प्रतिबन्धका बावजुद पनि स्विस बैंकमा नेपालीहरूको धन हरेक वर्ष बढ्दै जानुले यसमा संशय उत्पन्न गराएको हो। तर सरकारले स्विस बैंकको खातामा नेपालीको ठुलो रकम भेटिए पनि छानबिन नथाल्नु आश्चर्यजनक छ। स्विस बैंकमा अरबौं रुपैयाँ बराबरको डलर 8 नेपाली ग्राहकको खातामा रहेको जानकारी सार्वजनिक भए पनि अनुसन्धान नहुनु झन रहस्यमय छ। अब यो अन्त्यमा हजुर एउटा जिज्ञासा, यो त्यसरी जम्मा भएको पैसा नेपाल सरकारले त्यो नेपाली नागरिकको पैसा हो, विभिन्न कारणवश त्यहाँ पुर्याइएको भएको त्यो पैसा ल्याउन सक्ने अवस्था चाहिँ छ कि छैन, ल्याउन सक्ने बाटो कस्तो छ? होइन छ, जस्तो मैले अघि तपाईँलाई भने के हुन्छ भनेपछि केही एरियाजहरूमा बाटो खोलिदिएको छ कि, जुन मैले टेरिजमको कुराहरू गरेँ होइन, करप्सनको कुराहरू गरेँ या तपाईँको यो ड्रग्स लगाएको केही एरियाजहरू छन् होइन। किनकि हामीले हेरेछौँ नि तपाईँको अफ्रिकाका देशमा लुटेर लगेको पैसा त फिर्ता गरेको छ, अहिलेसम्म भइरहेछ होइन। अफ्रिकन देशहरूको भएको छन् या तपाईँको युरोप केही देशहरूको पनि भएको छ हुन्छ। तर त्यसको लागि के भयो तपाईँको इनिसिएसन त गर्नु पऱ्यो नि। इन्डियन गभर्मेन्टले इनिसिएसन लिइरहेको छ नि, नेपाल गभर्मेन्टले कुनै इनिसिएसन लिएको देखिन्न, न कहीँ छलफल भएको देखिन्छ। इनिसिएसन लियो भने तपाईँको चाहिँ बाटाहरू या वेजहरू कुन बाटाहरू त्यो बाटो चाहिँ खुल्दै जान्छ। फेरि राजनीतिकसँग जोडेका व्यक्तिहरूको पैसा हुनसक्छ, ठुला मान्छेहरूको पैसा हुनसक्छ, ब्युरोक्राटहरूको पैसा हुनसक्छ, एउटा भने नि मैले नीति निर्माण गर्नेहरूको पैसा हुनसक्छ जुन कि कुनै तरिकाबाट राखेको, त्यसले गर्दा त्यही चुपवाला कारण त्यही हो। यो विषयमा हाम्रो देशले मात्रै चासो नदेखाएको हो। विश्वका विभिन्न मुलुकका ग्राहकको खाताबारे जानकारी बाहिर ल्याएपछि छिमेकी देश भारत सरकारले पनि छानबिन अघि बढाउने सार्वजनिक प्रतिबद्धता जनाएको थियो। तर नेपालमा भने यसबारे सरकारको औपचारिक धारणा आएको छैन। त्यसकारण सरकारले यो विषयमा चासो नदेखाउनु कति वाञ्छनीय होला प्रश्न उठिरहेको छ। यति बेला सरकारको चासो नहुनु भनेको नेतृत्वलाई आफैले ताकेको तीर कतै आफैतिर सोझिने डर त होइन।
भन्ने गम्भीर प्रश्न उठिरहेको छ। के भ्रष्ट नेता, कर छल्ने व्यापारी र कालो धन्दा चलाउने गिरोहका अगाडि किन सरकार नतमस्त बनेको छ? यी र यस्ता खालका प्रश्नहरूले सरकारलाई घेरिरहेको छ, तर सरकारले यस विषयमा आधिकारिक जवाफ भने अझै दिन सकेको छैन। दर्शकवृन्द, नेपालबाट विदेश रकम लैजान अत्यन्तै कठिन भए पनि हरेक वर्ष अरबौं रकम गैर कानुनी बाटो भएर स्विस बैंकको खातामा पुगेको छ, जुन निकै गम्भीर छ र यसले हाम्रो देशमा कालो धन कति छ भन्ने प्रमाणित पनि गरिदिएको छ। तर त्यो कालो धन नियन्त्रण गर्न किन सक्दैन हाम्रो सरकार? भारतमा कालो धन नियन्त्रण गर्न मोदी सरकारले 500 र 1000 दरका नोटलाई 81 बन्देज लगाएको थियो। के हाम्रो देशमा पनि त्यस्तो गर्यो भने कालो धन नियन्त्रण हुन्थ्यो वा स्विस बैंकमा हरेक वर्ष दोब्बर गतिमा जम्मा भएको हाम्रो रकममा घटी हुन सक्थ्यो? यो विषयमा हाम्रा कुनै पनि निकाय र सरकारले सोचेको देखिँदैन, जसको फाइदा उठाउँदै स्विस बैंकमा वर्षेनी अरबौं रकम जम्मा भइरहेको छ नेपालीहरूको नाममा। यो विषयमा बेलैमा सरकार सचेत नहुने हो भने हाम्रो देश भ्रष्टाचार र कालो धनको अखडा बन्ने पक्का पक्की छ। हवस् त, अर्को खास विषय सहित आगामी अङ्कमा उपस्थित हुनेछु। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।